तर हमेसा के हुन्छ त तपाईँको चाहिँ सपोर्ट र रेजिस्टेन्सहरूमै रेजिस्टेन्समा आएर मूल्य चाहिँ तल नै तल झर्छ र सपोर्टमा गएर मूल्य माथि फर्कन्छ भन्ने हुँदैन है। कहिलेकाहीँ के हुनसक्छ मूल्य चाहिँ एउटा डाउनवर्ड मुभ बनाएर मार्केट चाहिँ होइन एउटा अपवर्ड मुभ बनाइसकेपछि डाउनवर्ड मुभ गरेर तल आएको थियो होइन, यहाँ कुनै न कुनै सपोर्ट जोन थियो, यहाँ एउटा अहिले सपोर्ट टेस्ट गरेर फेरि बााउन्स भयो मार्केट चाहिँ, फेरि तल झर्ने क्रममा हामीलाई के लाग्छ त भन्दा पहिला यहाँबाट मूल्य फर्केकोले यहीँबाट फर्किहाल्छ कि भन्ने लाग्छ सामान्यतया, र प्रायः अब यसलाई सपोर्टको रूपमा मान्यो भने बजारले यी डाइलिसबाट माथि फर्कने गर्छ हेर्नुहोस् है त। तर कहिले काहीँ यसो नभइकन यसो पनि हुनसक्छ मूल्यलाई यो एरियालाई सिधै तोडेर तल पनि झर्न सक्छ। यदि सपोर्ट एरियामा जुन मूल्यको टेवा हो टेवा क्षेत्रमा मूल्य नरोकिकन तल झर्छ भने यसलाई चाहिँ ब्रेकआउट भन्छ है त, ब्रेकआउट भन्छ। वा त्यसै गरी तपाईँको चाहिँ मूल्य यसरी बढ्दै गएर एउटा चाहिँ कुनै रेजिस्टेन्समा पहिला चाहिँ यहाँ अवरोध फेस गर्यो अहिले होइन, त्यहाँदेखि तल झऱ्यो मूल्य चाहिँ, फेरि यसलाई टेस्ट गर्यो त्यहाँदेखि फेरि तल झऱ्यो र फाइनली मूल्यले के गर्थ्यो यसलाई तोडेर माथि गयो भने यो पनि के भयो त ब्रेकआउट भयो। यदि पुरानो के अरे तपाईँको चाहिँ अवरोधलाई तोडेर मूल्य माथि जान्छ वा पुरानो टेवालाई तोडेर मूल्य तल झर्छ भने दुइटैलाई ब्रेकआउट भन्छ है त। हजुरले ध्यान दिनुपर्ने कुरा, सामान्य स्थितिमा मूल्य टेवा एरियाबाट बढ्न सुरु गर्छ र रेजिस्टेन्स एरियाबाट घट्न सुरु गर्छ र अनि कहिलेकाहीँ के गर्छ त मूल्यले पुरानो टेवालाई भत्काएर तल झर्छ र पुरानो रेजिस्टेन्सलाई भत्का तोडेर माथितिर जान्छ बजार छ। यसरी त्यसले सपोर्ट एरिया ब्रेक गरोस् वा रेजिस्टेन्स एरिया ब्रेक गरोस् दुइटैलाई के भनिन्छ त ब्रेकआउट भनिन्छ टेक्निकल भाषामा। ब्रेकआउट हुने बित्तिकै के हुन्छ तपाईँको चाहिँ परिवर्तन चेन्ज हुन्छ, अब यिनीहरूको नाता चेन्ज हुन्छ हेर्नुहोस् है त, अर्थात् यिनीहरूको नाम नै टोटल्ली उल्टा हुन्छ। अब चाहिँ यदि ब्रेकआउट भयो भने सामान्यतया है अधिकांश समयमा कस्तो स्थिति बन्छ भने यहाँले बुझ्नुपर्ने कुरा चाहिँ यदि मार्केटले सपोर्टलाई भत्काएर तल झर्छ भने यो जुन पहिला दुईचोटि टिवा गरेको थियो यो मार्केटले होइन, पहिला दुईचोटि सपोर्ट भएर बजार यो एरियाबाट के भन्छ माथि फर्केको थियो यहाँ चाहिँ बढेको थियो यो सपोर्ट एरियामा, पछि तपाईँको चाहिँ यसलाई तोडेर तल आउने हो भने अब आउने दिनको लागि अधिकांश समय चाहिँ यो सपोर्ट एरिया नै के भइदिन्छ त अब जब बजार मूल्य बढेर तलबाट माथि आउन खोज्छ पहिला टिवा दिएको क्षेत्रले नै बजारलाई माथि जानबाट रोक्छ फेरि हेर्नुहोस् है त, यसले मूल्यलाई माथि जानबाट के गर्छ डिस्करेज गर्छ अर्थात् त्यहाँ चाहिँ सेलर हाबी हुन सुरु गर्छन् र अनि मूल्य यो फेरि तल त्यहाँबाट चाहिँ झर्न सुरु गर्छ र यसलाई भन्छ सपोर्ट बिकम्स रेसिस्टेन्स। अब के भन्ने भने टेवा नै अवरोध भन्ने भयो क्या, पुरानो टेवा जुन छ अब के भन्ने बन्ने भयो त तपाईँको चाहिँ अवरोध भन्ने भयो केसमा चाहिँ होइन, मूल्य टेवा क्षेत्रबाट तल झर्छ वा अवरोध क्षेत्रबाट माथि चढ्छ भने ब्रेकआउट भनिन्छ है। र ब्रेकआउट भएपछि के हुन्छ त फेरि यसको इफेक्ट हेरौँ, ब्रेकआउट यदि हुन्छ भने तपाईँको चाहिँ दुईटा इफेक्ट देखिन्छ, पुरानो अवरोध चाहिँ आउने समयको लागि टेवा भन्ने गर्छ हेर्नुहोस् है, अब चाहिँ यदि यसले चाहिँ अवरोध भत्काएर माथि गएको हो भने अवरोधलाई तोडेर माथि जान्छ भने अब त्यही अवरोध नै पहिला अवरोध बनेको क्षेत्र नै अब बजारको लागि टेवा भनेर काम गर्छ फेरि, र यसको विपरीत यस विपरीत चाहिँ यदि पुरानो सपोर्टलाई भत्काएर मूल्य चाहिँ अझ तपाईँको चाहिँ तल झर्छ भने जुन पुरानो टेवा अब आउने समयको लागि अवरोध भन्ने गर्छ हेर्नुहोस् है, यो साइकोलोजी चाहिँ हाम्रो त्यही भएर हामीले किन तपाईँको चाहिँ बुल स्ट्यान्डमा प्रायः बाई पोजिसन लिन्छौँ र अनि बेयर स्ट्यान्डमा किन सेल गर्छु भन्ने म एकछिन चर्चा गरौँ होला, यसको पछाडि यो लजिकले धेरै काम गर्छ। मेन कन्सेप्ट मार्केटको चाहिँ हजुरहरूले यो महत्त्वपूर्ण क्षेत्रमा आयौँ है, अब हामी चाहिँ खरिद बिक्री कहाँ गर्ने भन्ने विषयमा हमेसा बाहिर सेल चाहिँ हामीले सपोर्ट र रेजिस्टेन्समा गर्नुपर्ने हुन्छ हेर्नुहोस् है त, सामान्यतया सपोर्ट एरियामा खरिद गर्ने र रेजिस्टेन्स एरियामा बिक्री गर्नेले बढी मुनाफा कमाउँछ है त, होइन ऱ्यान्डमली मन लागेको बेला खरिद गर्ने र हल्ला सुनेर खरिद गर्न भन्दा पनि मन लागेको बेला बेच्ने हो हल्ला सुनेर बेच्न भन्दा सपोर्ट एरियामा बाई गर्ने र रेजिस्टेन्स एरियामा सेल गर्नेले नै ट्रेडिङमा है त ट्रेडिङको कुरा गर्ने भने उसले राम्रो पैसा बनाउँछ। मूल्य यदि बुल स्ट्यान्डमा छ भने है त मार्केट बुल स्ट्यान्डमा छ भने मार्केटको रवैया के हुन्छ भने यसले माइनर सपोर्टमा बजार अड्कने हेर्नुहोस् है, सपोर्ट चाहिँ सानो पाउँदा पनि अड्किहाल्ने रेजिस्टेन्सलाई चाहिँ अलिक तोड्दै माथि जाने यसको रवैया हुन्छ बजारको चाहिँ, नोट गर्नु होला हजुरहरूले। बुलिस ट्रेन्डमा तपाईँको चाहिँ मार्केटको क्यारेक्टर कस्तो हुन्छ सरी प्राइसको क्यारेक्टर कस्तो हुन्छ भने यसको चाहिँ मेन लक्ष्य नै के हुन्छ भने नयाँ नयाँ उ चाहिँ चुन्दै जानु नै यसको लक्ष्य हुन्छ हेर्नुहोस् बुलिस अहिले जुन स्थितिमा छ त्योभन्दा अझै माथि चढ्ने अझ माथि चढेपछि अझै माथि चढ्ने यसो के हुन्छ त लक्ष्य हुन्छ बुलिस ट्रेन्डको दौरानमा। मार्केटको बेहोरा कस्तो हुन्छ त भन्दा पुराना अवरोधलाई भत्काउँदै अझ माथि जाने,
सपोर्ट चाहिँ सानो सानो पाउँदा पनि अड्किहाल्ने अनि अवरोध चाहिँ भत्काउँदै जाने, सपोर्ट चाहिँ सानो सानो पाउँदा पनि अड्कने अनि अवरोधहरू चाहिँ भत्काउँदै माथि जाने क्यारेक्टर हुन्छ मार्केटको चाहिँ। भने यस विपरीत बेयर स्ट्यान्डमा मार्केट कस्तो बेहोरा हुन्छ त भन्दा, सानसानो रेजिस्टेन्समा अड्किहाल्ने माथि जान सक्ने, अनि सपोर्ट चाहिँ ठुल्ठुलो सपोर्टहरू तोड्दै बजार तल झर्ने, होइन अझ ठुल्ठुलो सपोर्टहरू तोड्दै बजार तल झर्ने। त्यही भएर बेयर स्ट्यान्डमा हामीलाई के हुन्छ भने सामान्य कन्डिसनमा रेन्ज मार्केटमा, नर्मल मार्केटमा, अर्थात् हाइली लिक्विड मार्केटमा, टु वे मार्केटहरूमा तपाईँको के हो त भन्दा सपोर्टमा बाई गर्न र रेजिस्टेन्समा सेल गर्न सेफर हुन्छ। तर हाम्रो जस्तो इक्विटी मार्केटहरू होइन क्यास मार्केटहरूमा के हुन्छ त भन्दा तपाईँको चाहिँ यदि मार्केट बेयर स्ट्यान्डमा छ भने, बेयर स्ट्यान्डमा छ भने महत्त्वपूर्ण सपोर्टमा बाई गरौँ र अनि माइनर रेजिस्टेन्समा गएर सेल गर्छौँ भने हाम्रो टार्गेट हुन्छ। तर बजारको फोर्स चाहिँ कतातिर उन्मुख हुन्छ त भन्दा, यसको मुख्य लक्ष्य के हुन्छ त भन्दा, अहिले सकेसम्म पुराना सपोर्टलाई तोड्दै तल झर्ने यसलाई लक्ष्य राख्छ है। त त्यसै गरी बुलिसमा के गर्छ, यसको लक्ष्य भनेको पुराना रेजिस्टेन्सलाई तोड्दै माथि जाने यसको लक्ष्य हुन्छ। र ट्रेन्डलाई हामीले ट्रेन्ड पनि एनालिसिस गर्न सक्यौँ भने, त्यही भएर बुलिस ट्रेन्डमा हाम्रो स्ट्राटेजी के हुन पर्यो त भन्दा, जब जब बजार खस्छ होइन, जब जब बजार झर्छ र कुनै पनि सपोर्ट एरियामा आइपुग्छ भने त्यो एरियामा हामीले बाई गर्न बेसी के हुन्छ त भन्दा सेफर हुन्छ। हमेसा बजारको क्यारेक्टर के हुन्छ त, मोस्ट अफ द टाइम है त 90% प्लस टाइम बजार के गर्छ, सपोर्ट एरियामा आएपछि बुलिस ट्रेन्डमा मार्केट रहँदासम्म त्यहाँदेखि बााउन्स हुन्छ मार्केट चाहिँ अधिकांश समय चाहिँ। जब जब सपोर्ट एरियामा आउँछ त्यहाँदेखि बााउन्स हुन्छ, जब जब सपोर्ट एरियामा आउँछ त्यहाँदेखि बााउन्स हुन्छ। र यस विपरीत जब मार्केट बेरिस ट्रेन्डमा गइरहेको हुन्छ, घट्दो के भन्छ प्रवृत्ति हुन्छ बजारको, त्यतिखेर बजार चाहिँ साना साना होइन के अरे तपाईँको चाहिँ रेजिस्टेन्सहरूमा पनि अड्किहाल्ने होइन, माथि माथि बढ्न चाहिँ लजाउने, झर्न चाहिँ पुराना ठुल्ठुला सपोर्टलाई भत्काएर तल झर्ने, पुराना ठुल्ठुला सपोर्टलाई भत्काएर अझै तल झर्ने क्यारेक्टर के हुन्छ त मार्केटको हुन्छ। त यो पाठमा यहाँले बुझ्न पर्ने बजारको बढ्दो चाल रोकिन सक्ने स्तर भनेको चाहिँ अवरोध भयो, बजारको घट्दो चाल रोकिन सक्ने स्तर भनेको चाहिँ टेवा भयो। यदि अवरोध भत्किएर बजार माथि जान्छ भने त्यही अवरोध आउने समयको लागि सपोर्ट भन्छ, टेवा भन्छ। र यदि बजारले पुरानो टेवालाई भत्काएर तल झर्छ भने त्यही पुरानो टेवा आउने समयको लागि के भनिदिन्छ त, फेरि अवरोध भनिदिन्छ है, ब्रेकआउट भएमा।